हलिदाईका हलगुरु चर्ने गुराँसे पाखा, चलारी दाईले जाल हान्ने राख खोलाको दोभान, घामको रापमा शीतल छाया दिने चौतारीको लाखुरी, वनभरि काफल पाक्दा गीत गाउने काफलचरी। आहा, साँच्चै पर्यावरणीय रमाइलो छ गाउँघर। प्राकृतिक सौन्दर्यता बोकेर उभिएको राखमाधुरी, त्यसैको काखमा समथर भई बग्ने राख खोला, कला र सांस्कृतिक पहिचानमा सजिएका यहाँका मानिसहरू, खेल क्षेत्रको विकासका लागि तपस्यारत युवा जमात अनि विभिन्न जात र समुदायहरूको मिश्रित बस्ती हो गङ्गादेव गाउँपालिकाको 7 नम्बर वडा राङ्क। यो वडापालिकामा विभिन्न जाति वा समुदायको बसोबास भएको पाइन्छ। आफ्नै संस्कार तथा रीतिरिवाजमा साधारण जीवनशैली बिताइरहेका छन् यहाँका मानिसहरू। विगतको युद्धको कुहाली लाग्दो क्षणबाट यो वडा पनि अछुतो रहन सकेन। राज्य पक्षबाट 1 जना र विद्रोही पक्षबाट 1 जना गरी 2 जनाको शहादत भएको थियो। करिब 2963 जनसङ्ख्या रहेको यस वडामा 49.9% पुरुषहरू छन् भने 50.1% महिलाहरू रहेका छन्। क्षेत्री समुदायहरूको बाहुल्यता रहेको यस भेगमा ओली, खत्री, डाँगी, खड्का, बस्नेत आदि जातिहरूको बसोबास रहेको छ भने सङ्ख्यात्मक हिसाबले दोस्रो स्थानमा रहेका दलित समुदायहरू विश्वकर्मा, परियार र सुनारहरूको बसोबास रहेको छ। तेस्रो स्थानमा रहेका जनजाति समुदायहरू घरती मगर, बुढा मगर, पुन मगर, थापा मगर आदि रहेका छन्। यहाँका समुदायहरूले परम्परादेखि आफ्ना पुर्खाहरूले प्रयोग गर्दै आएका घरेलु औजारहरू प्रयोग गर्ने गरेको देख्न सकिन्छ। दलित समुदायहरूले आरन र लुगा सिउने मेसिन प्रयोग गर्ने गरेका छन्। तर नयाँ पुस्ताहरूमा भने यी घरेलु औजारहरू प्रयोगमा कमी आएपछि बिस्तारै लोप हुँदैछन्। यहाँका परियार समुदायमा रहेको पुरानो पञ्चे बाजा निकै प्रचलित छ। विवाह तथा पूजा आजाहरूमा बजाइने पञ्चे बाजा गाजाहरू तमाहा, सनही, झ्याली, मादल, ट्याम्की, बाँसुरी आदि हुन्। नयाँ पिँढी वैदेशिक रोजगारमा पलायन हुने समस्याले यी मौलिक सांस्कृतिक बाजा गाजाहरू संरक्षणमा भने समस्या देखिएको बुढापाकाहरूको गुनासो छ। विवाह तथा मेला पर्वहरूमा नाचिने झ्याउरे, मयूर नाच, मौलिक नाच, पैसरे र साइलेजीको भाका वा ठाडी भाकाहरूमा यिनै बाजाहरू प्रयोग हुन्छन्। पुराना पुस्ताबीच साइलेजी भाका वा ठाडी भाकामा गाउने चलन रहेको छ। तर नयाँ पुस्तामा भने संरक्षण अभावका कारण लोप हुने देखिन्छ। मलाई लाग्यो बारमा उहिले जस्तो ढाका हानी भए कस्तो गीत गानु। मेला पर्वहरूमा मयूर नाच, पञ्चेबाजा नाच, आमा समूहको नाच, पैसरी र झ्याउरी नाचहरू प्रचलनमा रहेका छन्। परम्परागत रूपमा चल्दै आएका स्थानीय मेला पर्वहरूलाई यस्तै कला संस्कृतिहरूले शोभा बढाएका छन्। आआफ्नो समुदायमा धार्मिक संस्कार, संस्कृति सहितका रीतिरिवाजहरू चल्ने गर्छन्। जस्तै देवी देवता पुज्ने, कुल पुज्ने, सिद्ध पुज्ने लगायत सत्यनारायणको कथा सहितको पूजापाठ,
यज्ञ र रुद्री गर्ने प्रथा अझै रहेको छ। बहुसंख्यक समुदायहरू हिन्दू धर्ममा आस्था राख्ने र हिन्दू संस्कार अनुसार विवाह गर्ने, चाडबाडहरू मान्ने चलन छन्। मान्छे मर्दा क्षेत्रीहरूको 13 दिनको काजक्रिया गर्ने चलन चलिरहेको छ भने दलित र मगरहरूको 3 दिनमै काजक्रिया गर्ने चलन चल्तीमा छ। क्रिश्चियन धर्म मान्ने समुदायहरू पनि न्यून मात्रामा भेटिन्छन्। यो ओडाको पूर्वमा माडी गाउँपालिकाको 5 नम्बर ओडा, पश्चिममा गङ्गादेव 5 नम्बर ओडा, उत्तरमा गङ्गादेवको 6 नम्बर ओडा, दक्षिणतिर गङ्गादेवको 2 नम्बर ओडा अवस्थित छ। 2072 असोज 3 गते जारी नेपालको नयाँ संविधान अनुसार नयाँ भौगोलिक संरचनामा साबिकको राँक गाविसलाई 2 वटा ओडामा विभाजन गरिएको थियो, जस अनुसार साबिक ओडाहरू 4, 5, 8 र 9 लाई समेटेर स्थानीय तहको पुनर्संरचना तथा सङ्घीय संरचना अन्तर्गत गङ्गादेव गाउँपालिकाको 7 नम्बर ओडा बनेको छ। यो ओडाको क्षेत्रफल 13.78 वर्ग किलोमिटरमा फैलिएको छ। 7 नम्बर ओडापालिकाको केन्द्र ओखरबोट रहेको छ। यो ओडामा पर्ने टोलहरूमा जायचौर, तिमिले, धप्री, जायखोला, उपल्लो जाय, सुनार गाउँ, परियार टोल, ओखरबोट, रागडाँडा, बाहुनठाना, दुनियाला, आराखोला, बिखोला र सुपेगैरा रहेका छन्। उत्तरबाट दक्षिण भई बग्ने राग खोला 7 नम्बर ओडाको ठिक बीच भागबाट समथर भएर माडी खोलामा मिसिएको छ। अन्य जाय खोला, गोडङ खोला, तिम्ले खोला, धप्री खोला र आरा खोला राग खोलाका सारथीहरू हुन्। यिनै सहायक खोला मिलेर राग खोलाको पहिचान बनेको छ। उक्त खोलाको फाँटहरूमा प्रशस्त खेतयोग्य जमिनहरू रहेका छन्। गङ्गादेव गाउँपालिका 7 नम्बर ओडामा रहेको राकमाधुरी पर्यावरणीय दृष्टिकोणले सामरिक महत्त्व बोकेको सुन्दर पहाड हो। यो करिब 2500 मिटर उचाइमा रहेको छ। पहाड वा धुरीको फेदमा सुन्दर जङ्गल छ। जङ्गलको छेउबाट मोटर बाटो पूर्व पश्चिम जोडिएको छ। चुचुरोमा थोप्ला आकारमा देखिने जङ्गलभित्र गुफा रहेका छन्। टापुको उत्तरतिर सुन्दर घना जङ्गल रहेको छ। अग्लो टापुमा कच्ची स्तम्भ बनेको छ। उक्त स्तम्भबाट रोल्पा र रुकुमका धेरै भागहरू अवलोकन गर्न सकिन्छ। सिद्ध पुज्ने राकमाधुरी, सुखेनी गुफा र पाँचमुनि मेला बीचको एउटा पौराणिक किम्वदन्ती छ। परापूर्व कालमा गोठालाहरू बसाइ सर्ने चलन थियो। बसाइ सर्ने क्रममा राकमाधुरीको फेदमा रहेको बिखोलामा केही क्षेत्रीहरू बस्न आए। उनीहरू बस्दै गर्दा त्यो ठाउँमा कुकुरहरू नभुक्ने र भाले पनि नबास्ने अनौठो प्राकृतिक प्रतिकूलता पाए। त्यति बेला भेटिएका एक जोगीले भने धुरी नजिकै सुखेनीको गुफा छ, त्यहाँबाट 4वटा चिन्नो खसालिदिनु, गुफाभित्र थुनिएको मूल 4 दिशा बग्नेछ, अग्लो डाँडामा सिद्ध देवताको पूजा गरी पूर्णिमाका दिन मेला भर्नु सबैको भलो हुनेछ। यसरी जोगीकै भनाइ अनुसार धार्मिक कार्य गरेपछि शुभ भई प्राकृतिक अनुकूलता पाएको, पानीका नयाँ मूलहरू प्रवाह भएको धार्मिक विश्वास छ। यसरी परम्परा कालदेखि पूजा आजा गर्दै आएको र अहिले पनि राकमा सिद्ध र पाँचमुनिको मेला निकै प्रसिद्ध छ। ठुला र अनौठो लाग्ने यी गुफाहरू राकमाधुरीको आकर्षक गहना हुन्। गुफाको गहिराई निकै भएको र त्यहाँ मूल भएको स्थानीयहरू बताउँछन्। राकमाधुरी चढ्ने तीर्थालुहरूले चिन्नो लिएर जाने, यदि चिन्नो नभए पैसाको सिक्का लिएर उक्त गुफामा खसालिदिने चलन चलिआएको छ। यसरी खसालेपछि सोचेको पुग्ने र जीवनभर सुख पाइने धार्मिक विश्वास छ। राकमाधुरी ट्रेकिङ गन्तव्यका रूपमा निकै सम्भावना रहेको छ। पर्यटन क्षेत्रका रूपमा प्रवर्धन गर्न राकमाधुरीलाई धार्मिक तथा तीर्थस्थलका रूपमा विकास गरे पर्यटन भित्र्याउने राम्रो आधार बन्नेछ। पर्यटनको क्षेत्रमा चाहिँ यहाँ हाम्रो गङ्गादेव गाउँपालिका वडा नम्बर 7 र 6 लगायत उता परिवर्तन
को केही भागहरू छोइएको र हाम्रो यता माडीको पनि केही भागले छोएको। नितान्त बढी चाहिँ गङ्गादेव गाउँपालिका वार्ड नम्बर 7 को भूमिमा पर्ने राखमाधुरी भन्ने एउटा पर्यटकीय क्षेत्र छ। त्यहाँ विभिन्न स्थलका गुफाहरू हैन, अनि त्यहाँ धेरै किसिमका सम्भावनाहरू, कम्तीमा हामीले त्यो राखमाधुरीलाई पर्यटकीय स्थल बनाउन सक्यौँ र त्यहाँ कम्तीमा हामी आन्तरिक पर्यटन अथवा बाह्य पर्यटनहरू भित्र्याउन सक्यो भने यहाँको कम्तीमा यहाँको मान्छेहरूलाई चाहिँ धेरै इन्कमका कुराहरूसँग जोडिने र धेरै फाइदा हुने देखिन्छ पर्यटनको क्षेत्रमा। राखमाधुरीको पश्चिमी किनारा बनेर राखखोला समथर भई बगेको देख्दा थप प्राकृतिक सौन्दर्यता झल्किन्छ। 7 नम्बर वडाको मध्य भागबाट बगेको राखखोलाका फाँटहरू उत्पादनका लागि खेतीयोग्य रहेका छन्। तिनै फाँटहरूमा राखखोला सिँचाइको भरपूर सम्भावना रहेको छ। साधारण जीवनशैली अपनाइरहेका यहाँका मानिसहरू कृषि पेसामा आबद्ध छन्। उनीहरूले यस क्षेत्रमा परम्परागत उत्पादन खेती प्रणाली अपनाइरहेका छन्। बाली खेतीतर्फ मकै, धान, कोदो, गहुँ, जहु, तोरी उत्पादन हुन्छन् भने दलहन खेतीतर्फ सिमी, भटमास, भाङ्गो उत्पादन हुन्छ। यसै गरी तरकारी खेतीहरू आलु, लसुन, प्याज, साग, धनियाँ, गोपीकाउली, टमाटर लगायतका तरकारीहरू उत्पादन हुँदै आएका छन्। व्यावसायिक फलफुल खेतीका लागि यो ओडा अति उपयुक्त रहेको छ। सुन्तला, कागती, किवी, आरु बखडा, ओखर लगायतका फलफुलहरू यहाँ राम्रो उत्पादन हुन्छन्। व्यावसायिक पशुपालनतर्फ सीता बङ्गुर फार्म जायाचौर रहेको छ। उक्त फर्मले व्यावसायिक बङ्गुर पालन गरिरहेको छ। प्राय धेरैले परम्परागत पशुपक्षी पालन विधि अपनाइरहेका छन्। यहाँका किसानहरूले गाई गोरु, भैँसी, बेडा बाख्रा, बङ्गुर, कुकुर, बिरालो, खरायो, कुखुरा, हाँस, परेवा लगायत पाल्ने गरेका छन्। यो भेगका वन जङ्गलहरूमा घोरल, रतुवा, दुम्सी, बाँदर, स्याल, वनबिरालो, खरायो आदि जनावरहरू पाइन्छन्। त्यस्तै पक्षीतर्फ कालिज, ढुकुर, गिद्ध, गरुड, चिल, बेसुरो, लाटोकोसेरो, काग, चमेरो, गौथली, सारी, काली कल्चु, भङ्गेरो, लामपुच्छ्रे, च्याखुरा, तित्रा आदि चराचुरुङ्गीहरू पाइन्छन्। जडीबुटीहरू टिमुर, चिराइतो, सोमायो, सतुवा, बोजो, तितो, सिल्पु, दालचिनी, पुदिना, तितेपाती, सिस्नो आदि पाइन्छन्। त्यसै गरी रेसादार वनस्पतिमा अल्लो, भाङ्गो, भिमल आदि पाइन्छन्। वनस्पतितर्फ सल्लो, बाँझ, खर्सु, काफल, लालीगुराँस, पयौँ, किमु, दुधिल्लो, रयेन्ज, सेतारे, बाँस, निगाला, फ्लाट, चन्दन, पुतली, बैंस, चोथ्रो, ऐँसुलु, उत्तिस, अङ्ग्यार र डिम्बर जस्ता वनस्पति पाइन्छन्। 7 नम्बर ओडामा 10 वटा महिला आमा समूहहरू सङ्गठित भएका छन्। लैङ्गिक समानता र सचेतना जागरणका लागि सङ्गठित भएका महिलाहरू आफ्नो रीतिरिवाज जोगाउन पनि प्रयत्नशील छन्। यसरी सङ्गठित भएका महिला आमा समूहहरूमा जनजागरण महिला आमा समूह आरखोला, समाज सुधार आमा समूह आरखोला, हिमशिखर आमा समूह तिमिले, ताप्ला बजार आमा समूह दुनियाला, लालीगुराँस आमा समूह रागडाँडा, नमुना महिला आमा समूह जायाचौर, सुनछहारी आमा समूह सुनारगाउँ, असल नारी आमा समूह बिखोला, ओखरबोट फुलबारी आमा समूह र लालीगुराँस महिला आमा समूह जायाचौर रहेका छन्। त्यसै गरी आफ्नो परम्परागत संस्कृति जोगाउन बाउ समूहहरू पनि सक्रिय देखिन्छन्। रागमाधुरी, पैसरे समूह बिखोला लगायतका अन्य समूहहरू सक्रिय अवस्थामा रहेका छन्। उनीहरूले आफ्नो मौलिक नाच पैसरेलाई संरक्षण गरिरहेका छन्। युवा जागरणका लागि टोल स्तरमा थुप्रै क्लबहरू गठन भएका छन्। तिनै क्लबहरूले विभिन्न खेलकुद विकासका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन् भने स्थानीय संस्कृतिहरूलाई प्रवर्धन गर्न मेलाहरूको आयोजना गर्ने र विवाह तथा सामाजिक कार्यहरूमा सहभागी हुँदै सहयोग गर्दै आएका छन्।
क्लबहरूले विकास निर्माणका तथा धार्मिक पर्यटन प्रवर्धनलाई पनि प्राथमिकता दिइरहेका छन्। त्यस्तै भवन निर्माण, बाटोघाटो निर्माण र मन्दिर निर्माणका कार्यहरू पनि गरेका छन्। यसरी क्रियाशील क्लबहरूमा जनप्रिय समाज संस्था उपल्लो जायाचौर, आशिष युवा क्लब जायाचौर, 3 स्टार प्रतिभाशाली युवा क्लब आरखोला, जाया छहारी युवा क्लब जायाखोला, एकल युवा क्लब ओखरबोट र हिमशिखर युवा क्लब तिमिली रहेका छन्। शिक्षा क्षेत्रमा यहाँका समुदायहरू सक्रिय रहेका छन्। 7 नम्बर वडामा सबै 5 वटा विद्यालयहरू सञ्चालनमा रहेका छन्, जसमध्ये मावितर्फ पृथ्वीनारायण मावि जायाचौर रहेको छ भने अन्य सबै प्राथमिक विद्यालयहरू रहेका छन्। नेपाल राष्ट्रिय प्रावि लाखुरी चौर, लोकतन्त्र प्रावि सानडाँडा, सिद्धेश्वरी प्रावि घरेली डाँडा र वर्मसिद्ध प्रावि दुनियाला रहेका छन्। शिक्षा आर्जनको हिसाबले यहाँका युवाहरूलाई उच्च शिक्षामा निरन्तरता दिन केही समस्या देखिन्छ। वैदेशिक रोजगारीमा युवाहरू होमिनुले अध्ययनमा निरन्तरता नपाउने समस्या छ। प्राय युवाहरू वैदेशिक रोजगारका क्रममा विभिन्न मुलुकहरूमा पुगेका छन्। युवाहरू युएई, साउदी, कतार, मलेसिया आदि देशहरूमा छन् भने अधिकांश युवाहरू भारत पनि पुगेका छन्। यहाँका केही मानिसहरू निजामती सेवामा र शिक्षण पेसामा आबद्ध भएका छन् भने केही मानिसहरू व्यवसायमा पनि जोडिएका छन्। स्वास्थ्यतर्फ यहाँ वडा स्तरको राग स्वास्थ्य चौकी रहेको छ, जहाँ 5औं र 4थो तहमा अहेब र अनमी लगायत कार्यालय सहयोगीहरू कार्यरत छन्। त्यस्तै जायाचौरमा एउटा खोप केन्द्र रहेको छ। वडापालिकाको आयोजनामा समुदायमा विभिन्न सिपमूलक तालिमहरू प्रदान गरिएको थियो, जसमध्ये महिला सिप विकासका लागि सिलाइ बुनाइ तालिम, किसानको क्षमता वृद्धिका लागि बङ्गुर पालन तालिम प्रदान गरिएको थियो। त्यसमध्ये झन्डै 10 भन्दा धेरै कृषकहरू व्यवसायमा जोडिएका छन्। स्थानीय समुदायहरू न्यूनतम आवश्यकता परिपूर्ति गर्न ओखरबोट बजार, जायाचौर बजार, पाती हाल्ना, जायाखोला बजार र हिले ढन्टाना पुग्ने गरेका छन्। 7 नम्बर वडामा प्रवेश गर्ने मुख्य सडक बाटो गाउँपालिका केन्द्र सानडाँडा नजिकैको सुका ओडार हुँदै ताप्ला जोडिएको मुख्य सडक बाटो हो। सदरमुकाम लिबाङबाट प्रवेश हुने सडक गङ्गादेव 7 हुँदै सल्यान जोड्ने कार्य भएको छ। वडाका प्राय टोलहरूमा सडक बाटो विस्तार भएका छन्। विस्तार नभएका केही टोल र राग डाँडामा आगामी आर्थिक वर्षमा सडक बाटोको योजना रहेको छ। विकास निर्माणका कुराहरू, पूर्वाधार विकास, सडक, खानेपानी लगायतका कुराहरूमा उल्लेखनीय विकास भएको अनुभूति भएको छ। म आफैलाई रोल्पा जिल्ला सदरमुकामदेखि तालाबाङ हुँदै जायचौरसम्म मोटर बाटोको स्थिति थियो र उता छिमेकी जिल्ला दाङदेखि साबिकको ओत 9 र 8लाई छुएको थियो। त्योभन्दा यता मोटर बाटो कुनै बनेको थिएन र हामी आइसकेपछि अहिले हामी विभिन्न टोलमा मोटर बाटो पुर्याएका छौँ र अन्तर्जिल्ला जोड्ने मोटर बाटोको कुराहरूमा पनि लिबाङदेखि तालाबाङ हुँदै अन्तर्जिल्ला सल्यान जोड्ने मोटर बाटो जोडिसकेको छ। उज्यालोको लागि पनि यो ओडामा सोलर र लघु जलविद्युतहरू प्रयोग भइरहेका छन्। जायाचौर लघु जलविद्युत करिब 105 घरधुरी भन्दा धेरैले उपभोग गरिरहेका छन् भने कुचेगार लघु जलविद्युत झन्डै 200 घरधुरीले उपयोग गर्दै आएका छन्। त्यसैगरी रोल्पाको परिवर्तन गाउँपालिकाबाट विस्तार भएको लघु जलविद्युत यो ओडाका करिब 500 घरधुरीले उपभोग गर्दै आएका छन्। पुराना काठका बिजुलीका पोलहरू हटाएर फलामे पोलहरूको व्यवस्थापन हुनुका साथै जलविद्युतको केन्द्रीय लाइनका पोल र तारहरू समेत यो ओडामा विस्तार भइरहेका छन्। त्यसो त यहाँ निकट भविष्यमै बिजुलीको केन्द्रीय लाइन प्रसारण हुँदैछ। हाम्रो यहाँ एउटा लघु जलविद्युत छ। स्थानीय स्तरमा गरिबी निवारण कोष रहँदा को प्रोग्राम चल्दै गर्दा बेलाको लघु जलविद्युत छ। लघु जलविद्युतबाट हामीले विद्युत
बालिरहेका छौँ र सबै पोलहरू त्यति बेला केही पोलहरू मात्र फलामको पोलहरू नत्र शाखा लाइनहरू हामीले काठका पोलबाट काम चलाइरहेका थियौँ। अहिले सबै पोलहरू फलामको पोलहरू फेरेका छौँ। उत्पादनका लागि ताप्ला सिमखोला चरिमाला सिँचाइ योजना र दुनियाला ओखरबुट खुर्सली सिँचाइ योजना सम्पन्न हुने अवस्थामा छन्। वडापालिकाको पहलमा थुप्रै योजनाहरू सम्पन्न भएका छन्। काठे पुल निर्माण, ट्रस ब्रिज निर्माण, खानेपानी र शौचालय सहितको मसानघाट र सडक तथा गोरेटो बाटो समेत निर्माण भएका छन्। खानेपानीको सवालमा चाहिँ विभिन्न टोलहरूमा समस्या थियो। कतिपय टोलमा मतलब भाडा बोकेरै मुहानमा पुग्नुपर्ने र कतिपय मुहान हुँदाहुँदै पनि पाइपलाइनको व्यवस्था नभएको स्थितिमा हामी पछिल्लो समयमा हामी आएदेखि, जब निर्वाचित भएर आएदेखि विशेष गरी हामी मुहान संरक्षणका कुराहरू र खानेपानीका कुराहरूमा पनि आवश्यकताको आधारमा खानेपानीका कामहरू पनि गरिरहेका छौँ। र सम्भवतः मलाई लाग्छ आजको समयसम्म हामी निर्वाचित भएर लगभग अब असारमा 4 वर्ष पुग्छ र अहिलेको समयमा मलाई लाग्छ पानी बोकेर खानुपर्ने स्थिति छैन। भलै मतलब वर्षाको कारणले, प्राविधिक गडबडीको कारणले कुनै बेला नआउन सक्ला, तर पनि घरसम्म पानी हामीले बनाएका छौँ र वन जङ्गलहरूमा हामीले रिचार्ज पोखरीका कुराहरू पनि अगाडि बढाएका छौँ। थुप्रै ठाउँहरूमा घना जङ्गल भएको ठाउँ, अनि चरीचरण हुने ठाउँ, अनि वन्यजन्तु र चराचुरुङ्गीको लागि पोखरी निर्माणका कुराहरू पनि हामीले गरेका छौँ। यो भेगमा ढुङ्गे खानी प्रशस्त मात्रामा पाइन्छ। यहाँका प्राय घरहरू ढुङ्गे छानो भएका र काठ माटोद्वारा निर्माण गरिएको एकै स्वरूपको मौलिक घरहरू देख्न सकिन्छ। यो ओडा राष्ट्रिय स्तरमा प्रभाव जमाएका नेताहरूको जन्मस्थल पनि हो। पूर्व सिंचाई राज्यमन्त्री तथा नेपाली काङ्ग्रेस रोल्पा जिल्लाका वर्तमान सभापति नेता अमर सिंह पुन र पञ्चायती व्यवस्थाका प्रख्यात व्यक्ति जीविस सदस्य कमान सिंह पुनको जन्मस्थल पनि यही वडा नम्बर 7 मा पर्दछ। 2074 असोज 14 गते भएको स्थानीय चुनावद्वारा वडा अध्यक्षमा तुलबहादुर घरती मगर निर्वाचित हुनुभएको छ। जायाचौर घर भएका जीएम भनेर चिनिने तुलबहादुर घरती एक सफल व्यवसायी हुनुहुन्छ। उहाँ नेकपा एमालेको तर्फबाट निर्वाचित हुनुभएको हो। त्यस्तै वडा सदस्यहरू भक्तबहादुर ओली, दलित महिला सदस्य बेलमती विक, बाघसिंह ओली, महिला सदस्य गीता बस्नेत र वडा सचिव निमबहादुर भारती रहनु भएको छ। दलीय राजनीतिमा यो वडा फरक देखिन्छ। वडा अध्यक्ष कम्युनिस्ट पार्टीबाट चुनावमा विजयी हुँदा अन्य सबै वडा सदस्यहरू नेपाली काङ्ग्रेसबाट विजय हुनुभएको हो। गङ्गादेव गाउँपालिका वडा नम्बर 7 र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार।